भीष्म पितामहको प्रसङ्ग आउँछ। यो कहानी पूर्वजन्मसँग जोडिएको छ। हाम्रो हिन्दू परम्परामा पूर्वजन्मको निकै ठुलो विश्वास र मान्यता रहेको छ। त्यसका कारणहरू पनि छन्। विज्ञान त्योसँग असहमत हुन सक्छ, तर त्यहीसँग जोडिएको एउटा म कहानी सुनाउँछु तपाईहरूलाई। महाभारतको लडाईँ चलिरहेको थियो। भीष्म पितामह शरीरभरि बाण लागेर सरसैयामा हुनुहुन्थ्यो, सुतिराख्नु भएको थियो। उहाँको शरीरको आरपार हजारौँ बाणहरू, यताबाट घुसेर पछाडि, पछाडिबाट अगाडि, कतिसम्म भने निधारमा पनि एउटा बाण घुसेर सिरानी, बाणकै सिरानी लिनुभएको थियो, उहाँलाई प्राप्त भएको थियो भन्ने प्रसङ्ग आउँछ। कुरुकुलको सबैभन्दा ज्येष्ठ पितामह भीष्म त्यसरी सरसैयामा सुतिसकेपछि उहाँलाई भेट्न आउनेहरूको थुप्रो लर्को थियो। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव उहाँहरू सबैजना आउनुभयो, दर्शन गर्नुभयो, भलाकुसारी भयो। दुशासन आए, दुशासनका भाइहरू दुर्योधन सबै आए, गुरु द्रोणाचार्य, कृपाचार्य, अश्वत्थामा सबै आए। अनि यही प्रसङ्गमा भगवान श्रीकृष्ण पनि आउनुभयो। श्रीकृष्ण आइसकेपछि उहाँले आफ्नो ती वरिपरिका सैनिकहरू जो उहाँलाई रक्षा गर्नको लागि बसेका थिए सरसैयामा भएको बेलामा, उहाँले सबैजनालाई आदेश दिनुभयो कि म श्रीकृष्णसँग एकान्तमा केही कुराकानी गर्न चाहन्छु, तपाईहरू सबै टाढा गइदिनुहोस्। त्यो आदेश पाएपछि सबै सैनिकहरू टाढा गए। अनि एकान्तमा भगवान श्रीकृष्णसँग भीष्म पितामहले सोध्नुभयो, केशव तपाईँ आउनुभयो, म एकदम खुसी छु, मलाई केही कुराहरू सोध्नु छ। हामी प्रारब्धमा विश्वास गर्छौँ। मेरो कुन जन्मको पापले अथवा मेरो कुन जन्मको कर्मले गर्दाखेरि मेरो आज यो गति भएको छ। मलाई मेरो विश्वासमा अथवा मैले जाने अनुसार मैले त्यस्ता कुनै पनि कर्म गरेको छैन जसको फलस्वरूप मलाई चाहिँ यो शरीरभरि हजारौँ बाणहरू, यता फर्किँदा पनि अथाह पीडा हुन्छ, उता फर्किँदा पनि अथाह पीडा हुन्छ। यो पीडै पीडा, यो सैयामा चाहिँ मेरो यो अवस्था किन भयो, म कसरी आइपुगेँ, मेरो कुन प्रारब्धको कारणले गर्दाखेरि मलाई यो गति प्राप्त भएको छ। भगवान श्रीकृष्णले मुसुक्क हाँसेर भन्नुभयो, भीष्म पितामह तपाईलाई दिव्य दृष्टि प्राप्त छ। तपाईले मेरो विराट स्वरूप पनि दर्शन गरिसक्नु भएको छ। तपाईलाई दिव्य दृष्टि प्राप्त भएको छ। त्यो दिव्य दृष्टिले हेर्नुहोस् न, तपाईँ कुन कर्मको प्रभावले गर्दाखेरि तपाईँ बाणै बाणको यो सैया तपाईलाई प्राप्त भयो। भीष्म पितामहले भन्नुभयो, केशव यो बाणै बाणको सैयामा सुतेर म के गरिरहेको छु त? जीवनभर आफूले गरेका शुभ अशुभ कर्महरूको हिसाब किताब, ताना बाना, तुनेलो यही त गरिरहेको छु। मर्न आँटेको या बिस्तरामा परेको एउटा रोगी अथवा अन्तिम अवस्थाको मान्छेले के गर्छ? जीवनमा आफूले गरेका शुभ या अशुभ कर्महरूको हिसाब किताब गर्छ। यो बाणै बाणको सैयामा म पनि सुतेर त्यही गरिरहेको छु। तर मैले थुप्रै आफ्ना जन्महरू हेरेँ आफ्नो दिव्य दृष्टिको प्रभावले। कुनै पनि जन्ममा मैले यो गति हुने गरी यसरी शरीरैभरि बाणै बाण लिएर बस्नुपर्ने गरी, यो पीडामा सुत्नुपर्ने गरी कुनै पनि कर्म गरेको मलाई त्यस्तो लाग्दैन। मलाई त्यो देख्नै सकिनँ मैले। त्यही भएर मलाई मेरो प्रारब्धको त्यहाँसम्म म पुग्नै सकिनँ, जुन प्रारब्ध या जुन कर्मको कारणले गर्दाखेरि मलाई यो गति प्राप्त भएको छ। र मसँग धेरै समय पनि छैन। माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथिका दिन मलाई जुन इच्छा मृत्युको वरदान प्राप्त भएको छ, मैले त्यो शरीर छोड्दैछु, मेरो मृत्यु हुँदैछ, इच्छा मृत्यु। त्यो तिथिभन्दा अगाडि नै मलाई मेरो पूर्वजन्मको बारेमा मलाई जान्न मन छ। त्यसपछि भगवान श्रीकृष्णले भन्नुभयो, तपाईले कतिवटा जन्महरू हेर्नुभयो? मैले 100वटा जन्महरू हेरेँ। त्यसो भए तपाईँ 101 कल्प अगाडि जानुहोस् र त्यो जन्ममा तपाईँ के हुनुहुन्थ्यो हेर्नुहोस्। भीष्म पितामह भगवान श्रीकृष्णको त्यो प्रभावले या यो त्यो आइडियाले भनौँ, त्यो निर्देशन पाइसकेपछि 101 वर्ष अगाडि, 101 कल्प अगाडिको आफ्नो जन्ममा जानुभयो। त्यो जन्ममा भीष्म पितामह कुनै देशको राजा हुनुहुँदो रहेछ। राजाको कतै सवारी जाँदै थियो, सैनिकहरू उहाँका अगाडि पछाडि गइरहेका थिए। बाटोमा एउटा ठुलो सर्प लडेको रहेछ, बाटै ढाकेर। सवारी रोकियो, राजाका सिपाहीहरू आए, उहाँलाई निवेदन गरे, प्रभु बाटोमा एउटा ठुलो सर्प लडेको छ। अब यो बाटोमा हिँड्न लागिरहेको बेलामा या यात्रामा यसरी सर्पले बाटो छेक्नु
त्यति शुभ शकुन मानिँदैन। त्यसो भएर हामीले यात्रा रोक्यौँ, अब के गरौँ, अगाडि बढौँ, फर्क्यौँ या के गरौँ, तपाईँको आज्ञा, इट्स अप टु यु, तपाईँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ। भीष्म पितामहले भन्नुभयो, यो शकुन अपशकुनतिर नजाउँ। जुन ईश्वरले त्यो सर्पलाई निर्माण गर्यो र त्यसको हृदयमा बसेको छ, त्यही ईश्वर मभित्र पनि छ। त्यसो हुनाले शकुन अपशकुनमा नजाउँ हामी। यात्रा रोक्ने कुरा हुँदैन। आफ्नो जुन बाणमा हाल्ने, धनुमा हाल्ने जुन बाण हुन्छ, त्यो बाणले उठाएर त्यसलाई छेउतिर राखिदेऊ, अनि त्यसपछि चाहिँ बाटो खुला हुन्छ अनि हामी अगाडि बढौँ। राजाको यस्तो आदेश पाइसकेपछि सिपाहीहरूले बाणले उठाएर त्यो सर्पलाई छेउतिर राखिदिए। राजाको सवारी अगाडि बढ्यो। राजाको सवारी अगाडि बढ्यो। उनीहरू आफ्नो कहाँ जानुपर्ने थियो पुगे गए। त्यो सर्पतिर कसैको ध्यान भएन। राजाका सिपाहीहरूले उठाएर झाडीमा त्यसरी बाटोको छेउमा राखिदिइसकेपछि त्यो सर्प त्यो झाडीबाट लडेर एउटा ठुलो काँडैकाँडाको रुखमा त्यो सर्प खसेछ। अब काँडैकाँडाको रुखमा सर्प खसिसकेपछि त्यो काँडा सर्पको शरीरमा वारपार भएर घोचे, सर्पको शरीरलाई छिन्न भिन्न बनाइदिए। अनि मान्छे भए पो हातले काँडा निकाल्ने, सर्पसँग त काँडा निकाल्ने खुबी छैन। अब दुःख भएपछि सर्प के गर्छ, यता यता गुडुल्किन थाल्यो, मडारिन थाल्यो। जति गुडुल्किन्छ, जति छटपट गर्छ, त्यो काँडाको रुखका काँडाहरू उति धेरै त्यो सर्पको शरीरभित्र घुस्दै घुस्दै गए। सर्पले निकै प्रयास गर्यो, त्यो काँडाबाट, झाडीबाट बाहिर निक्लिन सकेन। शिरदेखि पाउसम्म, त्यसको चुच्चोदेखि पुच्छारसम्म हजारौँ काँडाहरू, अथाह अनगिन्ती काँडाहरू घुसे र बडा पीडाले शरीरभरि काँडा वारपार भइसकेपछि त्यो ठुलो कष्ट पाएर सर्प मर्यो। भीष्म पितामहले देख्नुभयो, त्यो सर्प जुन मर्यो, त्यही सर्पको मृत्यु जुन तरिकाले, जुन दुःखले हजारौँ काँडाहरू घुसेर भएको थियो, त्यही कर्मको प्रभावले आफ्नो शरीरभरि हजारौँ काँडाहरू, हजारौँ बाणहरू घुसेर यो मृत्यु हुन या प्राण जान बडा कठिन भइरहेको छ। आफ्नो यो जन्म देखिसकेपछि या आफ्नो प्रारब्ध देखिसकेपछि भगवान श्रीकृष्णसँग भीष्म पितामहले प्रश्न गर्नुभयो, केशव, जुन कर्म भयो त्यो मैले प्रत्यक्ष गरेको थिइनँ। मेरो आदेशले मेरा सैनिकहरूले गरेको कर्म थियो त्यो। एक, कर्म गर्ने मुख्य कर्ता म थिइनँ। दोस्रो, मैले सर्प मरोस् भन्ने आशयले झाडीमा फाल्न लगाएको थिइनँ। मरोस् भन्ने आशय हुन्थ्यो भने त बाटोमा लडिराखेकै बेला मैले मार्न लाउँथेँ, या मेरो रथले कुल्चेर जान्थ्यो, एउटा सर्प मरिहाल्थ्यो, केही समस्या थिएन। मेरो इन्टेन्सन, मेरो आशय, चाहना त सर्पलाई बचाउनु थियो, त्यही भएर मैले झाडीमा फाल्न लाएँ। जब मेरो कर्ममा म प्रत्यक्ष संलग्न छैन, जब मेरो आशय नै सर्पलाई मार्नु छैन भने मेरो आशय पनि गलत थिएन, कर्म पनि मद्वारा भएको थिएन, तर त्यसको फल मैले किन भोगिरहेको छु? फालेको त आर्मीहरूले हो, मेरा सेनाहरूले हो, अनि मेरो उद्देश्य त मार्ने थिएन, बचाउने थियो। यो प्रश्न सुनेपछि श्रीकृष्णले भन्नुहुन्छ, आशय कतातिर गयो त्यसमा जानै पर्दैन, कर्म कस्तो भयो र त्यसको फल कस्तो प्राप्त भयो। अब त्यो फाल्ने सर्पलाई मार्ने कर्ममा तपाईँ प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्थेन, आफ्नो ठाउँमा छ, तर राजाका सिपाहीहरूले त आफ्नो ड्युटी पुरा गरे, कर्तव्य पुरा गरे, तपाईँको आज्ञा पालन गरे। उनीहरूले आफ्नो आज्ञा पालन नगरिकन सर्पलाई मारेर फालेको भए मृत्युको कारण उनीहरू हुन्थे, तर उनीहरूले त तपाईँको आज्ञा पालन गरे भनेपछि आज्ञा दिने तपाईँको कारणले त्यो कर्म भयो। जुन एक्सन भयो नि, सर्पलाई फाल्ने मर्ने, त्यसको मूल जड भनेको तपाईँ हो। अनि त्यसपछि तपाईँको इन्टेन्सन, तपाईँको आशय जस्तो सुकै भए पनि कर्म कस्तो भयो? कर्म त सर्पलाई छिया छिया पारेर मार्ने कर्म भयो नि। सर्प पीडामा गयो नि, सर्पको शरीरमा हजारौँ बाणहरू घोचिए नि, सर्प बडा कष्टमा, बडा छटपटाएर निकै लामो समयसम्म दुःख पाएर मर्यो नि। भनिसकेपछि कर्म त भयो नि। तपाईँको इन्टेन्सन कस्तो थियो? आफ्नो ठाउँमा छ, कर्म भयो। हो, त्यही कर्मको फल तपाईँले यो रूपमा पाउनु भएको छ। तपाईँले शुभ सोचेर गर्नुभयो, तर त्यो कर्म चाहिँ खराब भइदिएको हुनाले शुभ सोचेर गरेको कर्मले पनि तपाईँलाई अशुभ नै फल दिइरहेको छ। त्यसो हुनाले त्यो कर्मको फल तपाईँले भोग्नै पर्छ। हाम्रो हिन्दू परम्परामा एउटा भनाइ छ, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। हामीले गरेका शुभ अथवा अशुभ कर्महरूको फल हामीले भोग्नै पर्छ, सम्भव भएसम्म यही जन्ममा। सम्भव भएन भने हिन्दू परम्परा अनुसार
अर्को जन्ममा भए पनि त्यसको फल चाहिँ भोग्नै पर्छ। हामीले 8 कक्षामा पढेका थियौँ नि, न्युटनको तेस्रो सिद्धान्त, हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन। यो न्युटनको तेस्रो सिद्धान्त मात्रै होइन, यो कर्मको सिद्धान्त पनि हो। हरेक कर्मको फल प्रतिफल, शुभ कर्म गरे शुभ, अशुभ कर्म गरे अशुभ प्रतिफल हामीले पाउनै पर्छ। एक्टको अपोजिट रियाक्सन हुन्छ नि, खराब कर्म गरिसकेपछि त अपोजिटै रियाक्सन हुन्छ। शुभ कर्मको शुभ फल, अशुभ कर्मको अशुभ फल। कर्मको सिद्धान्त र न्युटनको सिद्धान्त जुन तेस्रो सिद्धान्त छ, लगभग मिल्दाजुल्दा सिद्धान्त छन्। त्यसो हुनाले शुभ कर्म गर्नुपर्छ भन्ने जानकारी दिनको लागि हाम्रा हिन्दू परम्परामा पूर्वजन्मका प्रसङ्गहरू जोडिएर शिक्षा दिन खोजेको पाइन्छ। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। ओम नमः शिवाय।